आदरणीय शिव माया तामाङज्यूलाई चाहिँ धेरै धेरै बधाई र उहाँको सक्रिय पत्रकारिताले अझै थप सफलताका चरम चुलीहरू पार गर्दै जाउन् र आगामी दिनमा पनि यसै गरी यही घनिष्ठता र आत्मीयताका साथ आफ्नो तामाङ समुदायभित्र रहेको कुराहरूलाई चाहिँ बाहिर समाचार माध्यमबाट सम्प्रेषण गर्नको लागि यहाँको तलारूपता देखियोस् शुभकामना दिँदै म बिदा हुन्छु. हस्, धन्यवाद. यो माइकले चाहिँ हुँदैन है. अलिक टाढा राखेर दिपेन्द्र तोङ हार्दिक धन्यवाद उहाँको हौसलाको लागि, उहाँको मन्तव्यको लागि. बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष आदरणीय राजकुमार जगन नगरोस् भन्ने म यहाँहरूलाई यो सुझाव पनि दिन चाहन्छु. र जुन आज दिपेन्द्र दोङको स्मृति पत्रकार पुरस्कार सम्मेलनमा आज यहाँले मलाई जुन स्थान दिएर बोलाउनु भयो, यहाँले मलाई दुई शब्द राख्ने अवसर दिनुभयो, यहाँहरू सम्पूर्ण टिमलाई फेरि पनि म धन्यवाद दिँदै हामीहरूको चाहिँ जनप्रतिनिधिको काम धेरै हुन्छ, 10 बजिसक्यो. त्यसै कारणले म यहाँ सम्पूर्णसँग यति भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै यस्तो कार्यक्रमहरू आगामी दिनमा पनि दिपेन्द्र दोङको सम्झनालाई कहिले पनि हामीले बिर्सनु हुँदैन भन्ने उद्देश्य लिएर अगाडि फेरि यस्तो कामहरू गरिरहनु हुनेछ भन्ने आशा पनि लिएको छ. र यहाँहरूलाई हामीले गर्नुपर्ने साथ सहयोग हामी साथ सहयोगमा रहेर गर्नेछौँ भन्ने म यो आफ्नो कुरा राख्दै म यहाँहरू सम्पूर्णबाट बिदा पनि हुन चाहन्छु. यो टिमलाई म धन्यवाद पनि दिँदै म यहाँबाट बिदा हुन चाहन्छु. हस्, नमस्कार. दिवसको अवसर आयोजित दिपेन्द्र दोङ स्मृति पुरस्कारको अध्यक्ष एवं तामाङ पत्रकार सङ्घ विक्रमेश्वर नगरपालिका अध्यक्ष विकास समितिका अध्यक्ष राजकुमार तामाङ कल्याण उपाध्यक्ष तामाङ कल्याण पुस्तिका पूर्व अध्यक्ष नगरपालिका वडा नम्बर 6 तामाङजी तामाङ गुम्बाका अध्यक्षज्यू, त्यसै गरी दिपेन्द्रको पत्नी चाँदनी लामाज्यू, त्यसै गरी वरिष्ठ पत्रकार टङ्क पन्तज्यू, तामाङ पत्रकार सङ्घ प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय दिदी जमुना योञ्जनज्यू, र सँगसँगै आजको यो स्मृति पुरस्कार गर्नुभएका सहकर्मी शिव तामाङ लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट र नेपाल तामाङ जेदुङको तर्फबाट यहाँ सबैलाई म फुल अभिवादन भन्न चाहन्छु. सर्वप्रथम त यो पुरस्कार छनौट समितिको संयोजन गर्ने काम गरेका थिएँ, यहाँ आउँदाखेरि अचानक प्रमुख अतिथि भइयो, त्यति मात्र भए अरू केही पनि होइन. त्यसर्थमा म आयोजक साथीहरूलाई, मेरो सहकर्मीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. तामाङ पत्रकार सङ्घको इतिहासको बारेमा कथित क्रममा यसको कागज दिएका छु. तामाङ पत्रकार सङ्घको इतिहासकै बारेमा म भन्न सक्दछु. दिपेन्द्र दोङजीको बारेमा पनि म भन्न सक्दछु किनभने मेरो साथीहरू त्यसरी म केही कुराहरू यहाँ तपाईँहरूसँग मेरो अनुभव सेयर गर्न चाहन्छु. तामाङ पत्रकार सङ्घ अथवा तत्कालीन तामाङ सरकार समूहको स्थापना हामीले 2060 सालमा गरेका थियौँ. दिपेन्द्रजीसँगको लामो सङ्घर्ष, दिपेन्द्रजीले तामाङ समाजको लागि चाहिँ त्यो जनता टेलिभिजन मार्फत होस् अथवा सिजिएन एफएम मार्फत किन्नुहोस् अथवा तत्कालीन अवस्थामा HBC 90 एफएममै किन्नुहोस् अथवा रेडियो सगरमाथाबाट उहाँ जसरी रेडियो पत्रकारिता सुरु गर्नुभयो त्यो मार्फतै किन्नुहोस्. तामाङ समुदायको भाषा संस्कृतिको प्रवर्धनको निम्ति उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ मिडियाको माध्यम मार्फत. त्यो माध्यम मार्फत मात्र नभएर तामाङ चलचित्र मार्फत पनि उहाँले तामाङ समाजलाई जागरण ल्याउने काम गर्नुभएको छ. उदाहरणको लागि हामी मयङ गुरुङलाई सम्झाउन सक्छौँ, तामाङ चलचित्रको इतिहासमा दोस्रो चलचित्र हो, त्यसमा म आफै पनि आबद्ध थिएँ. त्यसपछि उहाँले जामे लगायत थुप्रै चलचित्रहरू उहाँले निर्देशन गर्नुभयो, भिडियोहरू निर्देशन गर्नुभयो. त्यसरी तामाङ समाजमा दिपेन्द्रजीले त्यो खालको भूमिका
दिइराखेरि उहाँको अचानक उहाँको ध्यान त भयो. हामी यो अवस्थामा छौँ र म दिपेनजीलाई त्यसरी नै सम्झिन चाहन्छु र म उहाँलाई श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु. परिवार यहाँ हुनुहुन्छ, मैले त व्यक्तिगत रूपमा भनिरहेको छु, दिपेनजी र म हामी एउटै परिवारको तेमालको हौँ. व्यक्तिगत रूपमा मैले के गर्नुपर्छ भाउजू भन्नुहोस्, म तयार छु भनेर भनेका छौँ. उहाँको सम्झनामा पुरस्कार स्मारिका प्रकाशन लगायत काम गर्दाखेरि राम्रै हुन्छ भनेर हामीले बेला बेलामा सल्लाह पनि दिइरहेछौँ. त्यस अर्थमा मैले यति मात्रै भने दिपेनजीको बारेमा. र आज रक्तदान कार्यक्रम पनि आयोजन गर्नुभयो तामाङ पत्रकार सङ्घले. सम्भवतः मलाई जानकारी भएअनुसार मेरो कार्यकालमा मैले त्यस्तो केही पनि गरिनँ. अहिलेको टिमले यो रक्तदान कार्यक्रम सम्भवतः पहिलोचोटि 20 वर्षको इतिहासमा पहिलोचोटि रक्तदान कार्यक्रम गरेको हो भन्ने लाग्छ मलाई. त्यस अर्थमा तपाईँहरूलाई बधाई छ. अहिले एकदम सबैलाई सुगर लाग्छ, त्यसपछि ब्लड डोनेसन गर्न मिल्ने कि नमिल्ने भन्ने बहस छ. भन्दाखेरि यो अवस्थामा जुन ढङ्गले रगत सङ्कलन गर्ने काम गर्नुभएको छ तपाईँहरूले, यो महत्त्वपूर्ण काम छ भन्ने लाग्छ. यसको पृष्ठभूमितिर म जान चाहन्छु. रक्तदान कार्यक्रम कसरी प्रारम्भ भयो दोस्रो विश्वयुद्ध पछाडि भन्ने कुरामा म अहिले त्यतितिर म व्याख्या गर्न चर्चा गर्न म चाहन्न. यो ऐतिहासिक काम गर्नुभएको छ, त्यस अर्थमा तपाईँहरूलाई धन्यवाद छ, बधाई छ र शुभकामना छ. र सँगसँगै दिपेनजीको नाममा जसरी शिवजीले पुरस्कार पाउनुभएको छ, त्यो पुरस्कारको निम्ति शिवजीलाई बधाई पनि छ. र तामाङ समाजको लागि अघि लक्ष्मीजीले चर्चा गरिसक्नु भएको छ उहाँको भूमिकाको बारेमा. तपाईँको भूमिका अझ योभन्दा थप अझ बढी हुनुपर्छ भन्ने लाग्छ शिवजीलाई. शिवजीलाई मेरै पालामा तामाङ मिडिया अवार्ड, हामीले तामाङ प्रसारण दिवसको अवसरमा पनि हामीले मिडिया अवार्डबाट उहाँलाई सम्मान पनि गरेका थियौँ. आज फेरि उहाँलाई मेरै तर्फबाट फेरि सम्मान गर्ने मैले अवसर पाएँ. त्यस अर्थमा म एकदम आफूलाई भाग्य मानिरहन्छु, यो पवित्र ठाउँमा तपाईँलाई मैले सम्मान गर्न पाएँ. त्यस अर्थमा तपाईँलाई फेरि शुभकामना छ. मैले यति भने अब तामाङ घेदुङको म महासचिव भएको झन्डै भर्खर म एक हप्ता मात्र भएको छु. मेरो महासचिव भएपछिको पहिलो प्रोग्राम नै यो हो भन्ने लाग्छ मलाई. त्यस अर्थमा यो अवसर पाएँ. छिरिङ माननीय छिरिङ घरजी जुन नआउनु भएकोले, उहाँ बिरामी पर्नु भएकोले मैले त्यो अवसर पाएँ. एकदम त्यस अर्थमा उहाँलाई एकदम शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु. म नेपाल तामाङ घेदुङको म केही कुराहरू गर्न चाहन्छु. तामाङ पत्रकार सङ्घका साथीहरू यहाँ हुनुहुन्छ, हामी नेपाल तामाङ घेदुङले अहिले यहाँ उपमेयरज्यू पनि हुनुहुन्छ. अहिले विभिन्न स्थानीय तहमा अहिले मातृभाषामा पठन पाठनको काम हामीले गरिरहेको छौँ. झन्डै 12 गाउँपालिकामा अहिले हामीले विभिन्न विद्यालयमा, 100 विद्यालयमा हामीले मातृभाषामा तामाङ लिपिमा हामीले पठन पाठन प्रारम्भ गरेको छौँ. यो वर्ष कम्तीमा 5 स्थानीय निकायमा हामीले मातृभाषाको पठन पाठन गर्ने भन्ने चाहिँ हालै मङ्सिर 9 र 10 नुवाकोटको बट्टारमा सम्पन्न 5 सङ्घीय समितिको बैठकले कम्तीमा यसपालि केही नभए 5 स्थानीय तहमा हामी मातृभाषाको पठन पाठन गर्ने भन्ने हामीले लक्ष्य लिएका छौँ. गोकर्णेश्वर नगरपालिकाको कुनै विद्यालयमा त्यो सम्भावना छ भने उपमेयरज्यू र वडाध्यक्षज्यू हुनुहुन्छ, त्यो पहल गरिदिनु पऱ्यो भन्ने हाम्रो आग्रह छ नेपाल तामाङ घेदुङको तर्फबाट. अर्को चाहिँ अहिले मैले तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ के भने, अहिले नेपाल तामाङ घेदुङले तामसलिङ संयुक्त सङ्घर्ष समितिको नाममा तामसलिङ तामाङहरूको हक अधिकारको लागि र बागमती प्रदेशमा रहेका सबै भाषा भाषीको सबै समुदायको हक अधिकारको स्थापना भनौँ न थप अधिकार स्थापित गर्नको निम्ति अहिले तामसलिङ संयुक्त सङ्घर्ष समिति नेपाल तामाङ घेदुङको संयोजनमा भनौँ, गणेश योञ्जन डाक्टर गणेश योञ्जनको अध्यक्षतामा नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलीको सदस्य सचिवमा उहाँले त्यो खालको अभियान छेड्नु भएको छ. त्यो अभियानलाई तामाङ पत्रकार सङ्घका साथीहरूले त्यो अभियानलाई सघाउनु पऱ्यो. यहाँ टङ्कसार हुनुहुन्छ, हामी नेपाल तामाङ घेदुङले कुनै जातको कुरा गर्दैन. हामीले तामाङको कुरा गर्दाखेरि हामीलाई जातीय कुरा गर्यो भने आरोप लाग्छ, हामी जातको कुरा गरिरहेको छैनौँ. हामीले बागमती प्रदेशभित्र रहेका चाहे त्यो शेर्पा होस् चाहे त्यो क्षेत्री बाहुन समुदाय होस्, ती समुदायको समान हक अधिकारको हामीले कुरा गर्छौँ, वकालत गर्छौँ. त्यो तामसलिङ प्राप्ति हुनुपर्छ भन्ने हाम्रो माग हो. अहिले बागमती प्रदेशको ठाउँमा त्यो नामाकरणलाई खारेज गरेर त्यो नेवा तामसलिङ हुनुपर्छ भन्ने हाम्रो अभियान हो. त्यो अभियानमा यहाँका तामाङहरू, यहाँका नेवारहरू, यहाँका सबैले सघाउनुपर्छ भन्ने लाग्छ. त्यो अभियानमा हामी छौँ. त्यस अर्थमा टङ्कसर लगायतका तामाङ पत्रकार सरहरूले त्यो अभियानमा सघाउनु पऱ्यो भन्ने म नेपाल तामाङ घेदुङको तर्फबाट आह्वान गर्न चाहन्छु. हामी देशव्यापी रूपमा मात्रै होइन, हामी अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो सङ्गठनहरू छन्, त्यो सङ्गठन मार्फत तामाङ समुदायको हक अधिकारको निम्ति हामी लडिरहेका छौँ, यो अभियानमा छौँ. यो अभियानमा तामाङ पत्रकार सङ्घले त्यो ढङ्गले काम गर्नुपर्छ भन्ने लाग्छ मलाई. त्यो सघाउनु नि मैले आग्रह गरेँ एउटा चाहिँ. अर्को चाहिँ अब हामी नेपाल तामाङहरूको हुन त यहाँ तामाङ कल्याणकुटीको आफ्नै भवन छ,
ओम तामाङ सुख दुःख गुठीको आफ्नै भवन छ, तपाईँको केमा छोक्लिङ सुख गुठीको आफ्नै गुम्ब छ, होइन सबैको छ। बौद्ध क्षेत्र विकासको त पुरै पुरै भएन। अहिलेसम्मको हामीलाई खड्किरहेको कुरा चाहिँ 60-65 वर्षको नेपाल तामाङ घेदुङको इतिहासमा अहिलेसम्म हाम्रो तामाङ घेदुङको आफ्नो घर चाहिँ भवन नै रहन्छ। त्यो भवन नभएको हुनाले अहिले भेन्दिम नेपाल तामाङ घेदुङको यो भवन खरिदको निम्ति यो अभियान पनि हामी छौँ। त्यो अभियान भएको हुनाले उपमेयरजी यहाँ हुनुहुन्छ, ओडाजीजी हुनुहुन्छ, राजकुमार लामाजी यहाँ हुनुहुन्छ, सबै सबै यहाँ हुनुहुन्छ। यहाँहरूलाई म यही आग्रह गर्न चाहन्छु, नेपाल तामाङ घेदुङको घेदुङको भवन भनेको हामी साझा तामाङहरूको पनि तामाङहरूको साझा भवन भएको हुनाले यो अभियानमा हामी छौँ। त्यो अभियानलाई साकार पार्नु भनेको सिङ्गो तामाङको एउटा अभियान साकार पार्नु भएको हुनाले कम्तीमा यो अभियानमा तपाईँ सबै सहभागी भइदिनुहुन्छ र त्यो पहल कदमै लिइदिनुहुन्न भने उपमेयरजीलाई बौद्ध क्षेत्र विकास समितिको अध्यक्षजीलाई म नेपाल तामाङ घेदुङ तर्फबाट हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु र म तपाईँहरूलाई भेट्न व्यक्तिगत हिसाबले आउनेवाला हुन्छु। मेरो नेतृत्वले मैले नवराज लामाजीलाई मैले अघि नै भनिसकेको छु, तपाईँको वडामा म टिमै लिएर आउँछु, सघाउनुपर्छ भनेको छु मैले। त्यो भन्नु उपमेयरजीलाई पनि मैले त्यही भने, मैले अघि नै भने चेक हुन्छ कि क्युआर पठाउनु पर्छ, तयार गरेर बस्नु होला, हामी आउँछौँ पैसा माग्न भनेको छु। त्यो पैसा माग्नेको अर्थ चाहिँ के भने, म व्यक्तिगत रूपमा जग्गा तिमीलाई माग्नु परेन, मेरो आफ्नो पेसा छ, म टेलिभिजन चलाउँछु, म इन्डिजिनियस टेलिभिजन आइटिभी नेपाल भन्ने टेलिभिजन छ, त्यो टेलिभिजनले मलाई थोरै पकेट मनी जो गर्छ, त्यो पकेट मनी म अलिअलि काम गर्छु टेलिभिजनमा र म घेदुङमा सेवा गर्छु भनेको छु उहाँलाई। त्यसैले यो अभियान पनि सहभागी सबैलाई अनुरोध गर्न चाहन्छु। धेरै लामो बोल्ने भन्दा पनि यहाँ हामी एकदम पवित्र ठाउँमा छौँ, यो ऐतिहासिक दिनमा पनि छौँ, तामाङ पत्रकारहरूको क्षमता अभिवृद्धिको निम्ति के गर्न सकिन्छ त्यो पनि म भन्न चाहन्छु। अघि अब हुन त आयोजकले भन्नुपर्ने कुरा होला, मैले म सल्लाहकारको नातले मैले उपमेयरजीलाई भने तपाईँको कार्यक्रममा के गर्न सकिन्छ त्यो गर्नु पऱ्यो नि त, हाम्रो तामाङको नातले सम्मानित गर्नुभएको छ तपाईँ राजकुमार लामाजीले भन्छन् भने पनि गरिरहेको छु गर्छु प्रतिबद्धता जाहिर गर्नुभएको छ। मेरो आग्रह तपाईँले हुनसक्ने चाहिँ मेरो साथीहरूलाई एकदम सघाउनुको निम्ति मैले अनुरोध गरेँ, वडा अध्यक्षले त भन्नै परेन, उहाँसँग त लामो उठ बस्छ मेरो, भलै अब भेटघाट अलिक कम भएको छ पछि सर, उहाँ तामाङ गुम्बाको अध्यक्ष हुँदै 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 धेरै काम गर्नुभएको छ, घेदुङमा पनि धेरै काम गर्नुभएको छ, त्यो भएको हुनाले मैले एकदम हजुरलाई त्यति अनुरोध गरेँ र अन्तिममा त्यो अवसर दिनुभयो, त्यो अवसर पनि थियो आयोजक र सबैलाई धन्यवाद दिन चाहन्छु। हस् हस् त।